बाबा चु मैले किवावतिर किलाई पर्दि आए छनले न्युइर वाला पर्दि वा न्युइ दिखले पाएङ माफ लद ओ बाबा निजे प्र ला पर्दि वा आङि तातै तिनी चुलै युद्धि मदे भनी छले पामी बा हो त नि चुटंग आरे हो पछि या तिन हरिया रकै हो यने आज म्याचो वा ए पूर्णिमा ने आमा तले छवि बा कोलमैम गालपिं रे आङि माये समझेल पर्दिम समयले पो बिडित नाली सुखरार पले ती प्रयोग रे बल थायोलाई नानी चुरियुदी तिनी स्कूलर ताता खेइदी तिया म स्कूलर मास्टर माजी गेम जोगलुल बिलो आपा ए होरा ला ला पढाई रे भनी छनले ध्यान पिन औ तम आपा अनि क्यों ये भनी छोई वदी ओ बाबा किंगै खेल मोस्या छक्क बर्दि अम्मा अम्मा खिरको जमस्तर अय लमेदी तल सलावा नै कराकरले ढिलो झुपरी रंगी औगदी बाबा कलमे पार्द मु न कोइ पथुन ल ल चरि थिन नै फ्रदामा दाइ ठिठ सामान पुई यसु मु पहिला च सामान पिथी र खस्यो च त क्या थुस्यो नानी हजुर अचु सामान पालिर्थिन औ तम बाबा ओ चो चो ओए ओए ठाकु ए के तो हुया बा खो खो तिनो रिलु खो ल ल तम तम चो चो सबै मुवा सबै मु ठाकु न कुन तम तम चो आयो रोदामा दाई जिठैले सामान पिमिसु मु न थिन्चो तम तम थुन तै छो ती रे पूर्णिमा ने आमै पाक होइर थि दिसु मु यही र चै थुछु सु खाली तो याबदी चिकदि थु यासे तै नि तै चिगुदे बोसे दि थुना ना ठागु तम तम चो थुयो दिचो तम तम प्रोदा दाई ठिकै मुंगी दि ठागु आचो जम्मै ठिकै मु प्रोए भनी डाडा खरखर सारी थिसु मु युवा खब तेरी आगे दिठाई सबले तीन पाने पापु हेर खो बिसु के मे आगे गबन्दनी पाए खमुदी अनिचो नासदा प्रेडी मो जम्मै सबै मुने क्यारे दाइ सबै मुठागु ओ बजे ओए बाबु आपा जी प्राइले चिगुते कुरानी भना ना बजे ए बाबु कुनो बाबु आङि बजे न क्याई याब के मु न याइ ओ बजे ए बाबु
पूर्णिमा ने आमा गदेम 18 वर्ष फेरी ताहले तमलो पारे घासुमु तालो भिरा आतबा अम्मे अम्मे बाजे तबा उमेर तौरा खनावे 18 वर्ष तालरीबा पाथै रखैरा येबे तिन रियाना कै सबर लो यसे दियाना हे भगवान हे ईश्वर तिमीले मलाई माइला दाई ओ माइला दाई के हो राम्रै भाउजू पाओस् भनेर बर माग्नु भएको कि क्या हो त्यही त धेरै राम्रो भाउजू पाउनु होला है फेरि माइला दाई के को भाउजू माग्नु नि तिमीहरू पनि के भन्छ अनि तिमीहरू कहाँ गएर आएको नि हामी त ऊ तल हिले बजारसम्म गएर आएको ओहो भनेपछि त मिठो मिठो खानेकुरा लिएर आए जस्तो छ नि लाग्छ नि माला दाई बरु खानी भए आउनुस् क्यारे हैन त केटी हो आए त खानी नि खानी भए आउनुस् न त तलै माइला दाई हे ईश्वर भगवान मेरो मनको इच्छा पूरा गरिदियोस् माइला दाई साँच्चीकै सुन्तला खानी हो त खाने नि बहिनी दिमै केट्यो है माइला दाईलाई लाउनु खानु तिमीहरू काम छैन जसले पनि यसरी जिस्काइराख्छ माइला दाई लाउनुस् यो खानुस् भयो साँच्चै छ के तिमीहरू सबै भित्रको खाने मलाई बाहिरको दिने काम छैन ला ला ओइ नगिसैन माइला दाईलाई चुलाक न चुलाक माइला दाई ए माइला दाई एकछिन पर्खिनुहोस् न म यिनीहरू जस्तो छैन कि तपाईँ त मेरो आफ्नै दाई जस्तो आउनुहोस् बरु म केरा दिन्छु केरा खान आउनुहोस् आउनुहोस् न आउनुहोस् साँच्ची म तपाईँलाई गिजाउँदिन के अब त पक्कै खान पाउने भयो पूर्णिमा नि बा नचु समान वाथेमे चौन्दी ए हो र बाबा बाबा नहीं नहीं किनी बालो है हम खै खै रहा है बादे प्रणिया हो रहा है सारे जांच खाया और साइन खेले प्रणिया बिल दी नानी किंगा दे प्रणिया ही बिशा किल पढ़ाई नॉल खाम फेरी प्रणिया बा बेल्ले गारो मो बाबा अंगा किनी बालो तिला है हुई यहाँ बा बेल्ले इच्छा मु फेरी लिस्टो भी बता अच्छा बंदा होनी कंपटीशन जाओ पढ़ दिल खाम ला ला सही बिम बिशन ती ती ही बोशी दी ला ला किंगा दे प्रणिया बा यो बिशा लो नानी यही आमा यही ओ ला ला नानी छिटो कुलबी त आऊ तम तम की झुक्क लेटित
कता जान लाग्नु भएको ए सरिता म यसो दुई चार दिन बाबासँग गोठतिर गएर आउँछु मलाई स्कुलमा सरहरूले सोध्नु भयो भने बाबासँग गोठतिर गएको छ भन्थ्यो है ल नानी हामी गयौँ है त हुन्छ मामा बाबा ब्रोजे कति रेगु मु मै बिलन्दी कियाङी खै खै तारे रेगु आरे लुयै या औले जुर खैली ना रे मु नानी लो कुनौ ल ल आगे डिठ तम ता कहिरिदै छले चाडा हन रेगो भए क्या खना खना खे आगे डिठ अनि नानी के भने प्रहर खन दे अ बाथे छाले हुई घुम्दी पर खलो फिरिङ हेबे आय स्रोत बिब चुन्द हुनी पशुपालन लबा खेतीपाती लबा फिरिङ हुई छबे तार ध्याना पिसान रे लिसु याइ रेङ हुई चुलोर खाली बटु चुल्तु बे स्थिति आखा बिलाखा आङी र बाथे आङी दुध बादुरा चमिम बले टाठी तन तु चमिल खैले तमु छलेन छल्ले खेमिल तुम औ आगे डिठ न फ्रोचै तलेना नो क्वी ललेना न चमे पूर्णिमा दे लेन ले खेमी बै छमु ल ल छन लदौ नानी तला आमै पिमी बेपा पिन्दी बाथि दे तम बाथे ना पा ए पा भइल नानी अ बाथे पशुपालन ध्यान पिसान रे कति छाप त मुला अघि बात थिए किताब बेले छ नानी तर तोलबा यही म रोसै प्रहरी गोबर सोरी बा के लबा छिचिङ हाम्रो आगु होला रासी नाली सोरी बा टोयली सोरी बा चन छेन गामु तोलबा आगे टिठा नानी खुँ भए बेले खुसु मु फेरि आउ तागु एले तले लरी बा बाँकी ता प्रहरी यसी ललै खोया ना लल अरे बाथे निर्मसे बिबसे खैबतम के च डाडा न्यते
चडाडरी निर्मसी सतुवा कुर्की भ्यार्स गुम्बा धुम्बा बेले छ्याबा मैजक यम बाथे चु जडी बुढी बिबेसे बेले बहुमूल्य तम बिम्बी हो क्यारे जौ छ्याबा जडी बुढीलाई तोइ मूल्याङ्कन हारे जम्मै विदेशै सबलाई तम बिमु यही देश प्रकृति भरि पुन्नम हो तर तोलबा छोबसै रही तोइ मूल्याङ्कन हारे नानी के कै डाँडे रहने क्यु छ भएर भइ यामु नै तोलबिया मैया चाहिँ नै यामु के गनिहाले औ आङी बात थे न पन खैले बिले हेल्प रिम फेरि नै पढाइ जो छुटिल खामु तैन दि आगे डिठा नानी नागे यर्खे फेरि पढाइ ले छुटिल खाजी छबिसे नरी भन कि अब तेरी सुसे बुई हरौ तम तम बात थे लु दि नानी क्यो नागे चाँडै हेल्प दिब रात ले यल खाजी रोडी ना औ तम बाबा लु बाबा नै आइ औ तम तम सब बनाई क्या छन ले यदो नानी तम तम बाबा बाथे लुंगा याए ओ लो लो तम तम छन ले यदो आमा मै आयो ल ओइ पूर्णिमा सरले त कति धेरै होमवर्क दिनु भछ नि त गोठ गई हालिस के अनि सरले कति धेरै होमवर्क दिनु भछ है सरिता ए हो र अनि ल ठिकै छ म अहिले स्कुलमा गएर सारु ल बरु छिटो छिटो जाऊ अत नि चाँडै जाऊ बरु Thank you.
छ। ए यिनीहरू पक्का यिनीहरूलाई मैले जानेछु। छिटो गर न, ढिलो हुन्छ के? ल भइहाल्यो नि, स्कुल जान ढिलो हुन्छ के, छिटो गर। हाम्रो सरहरूले त कहिल्यै टुर जाने कुरै गर्दैन त यार। त्यही त यार, अन्त सरहरूसँग यसो टुरको लागि कुरा गरौँ भनेको कसो प्रताप? कुरा ठिकै हो, तर हाम्रो कुरा कहाँ सुन्छ र यार सरहरूले? तैपनि यसो ट्राई गरौ न। त्यो त हो, घन्टी बज्यो यार, जाउँ जाउँ यार है। ओए चाँडै आइज न, ढिलो हुन्छ के। रोल नम्बर 26। मै कमिंग सर। यस कमिंग। किन ढिलो तिमीहरू? ल बस। थ्याङ्क यू सर। सबैले होमवर्क गर्छ तिमीहरूले? यस सर। खोइ होमवर्क देखाऊ। सरिता, यसपालि त राम्रो नम्बर ल्याउला जस्तो छ नि। यसमा पनि तिमीहरू तिनजना उठा त। तिमीहरू पढ्न आएको कि प्रेम कहानी लेख्न आएको? ए तिमीहरू पढेको बदमासी। हजुरलाई प्रिन्सिपल सरले अफिसमा बोलाउनु भयो। ए हो, हुन्छ हुन्छ, ल आफ्नो कापी राख। त्यस्तो लभ लेटर त हामीले लेखे हुन्थ्यो नि, कसो हो दीपक? त्यही त यार, काम नपाउनेहरू। अब त हामीलाई पनि लभ लेटर लेख्नु है। पूर्णिमा, अन्जनमा भएको भुललाई गल्ती भनिँदैन। ओके, नो प्रब्लम, डोन्ट वरी। ल नानी बाबु, हो विभिन्न स्कुलबाट राम्रो महिला खेलाडी फुटबल खेलाडीको लागि जिल्लाबाट चिठी आएको छ फुटबल खेल्नको लागि। ल जाउँ हिँड। होइन केटी हो, आज अचानक हाम्रो कपीमा कसो लेख्दै त्यो जेप पाए थे? त्यही त, म पनि अचम्म मान्दैछु। म त आज सरले पिट्ने भयो भनेर यति डराए। त्यही त, यो त बडो अचम्म भयो। त्यो मान्छेलाई भेटाउन पाए त जुङ्दै गाडी दिन्थे। एक दिन त भेटिएला नि, त्यसको सात त उडाउनु पर्छ है केटी हो।
हो त्यसलाई छोड्नु नै केटी हो। पूर्णिमा, सायद तिमीले यस्तो भूल जानी जानी गरेको होइन होला, र यस्तो भूल जानी जानी नगरोस् पनि। फेरि यो मन एकोहोरो तिमीतिरै गयो भने म त छाड्दिन नि, थाहा छ प्रताप? मैले तपाईँलाई पटक पटक जिस्काएको जस्तो भयो, सायद तपाईँ म प्रति घृणित भयो होला, म प्रति रिस पनि उठ्यो होला, फेरि पनि माफी चाहे। यदि तपाईँलाई रिस हराउँदैन भने म मायाको जाल फैलाउनेछु। पूर्णिमा, दिपनीमा त तिमीले सतायो सतायो, अहिले मलाई सपनामा पनि सताउन थालेछ, आखिर किन? हो प्रताप, म पनि सपनाको संसारमा रमाउँदै गर्दा रात बितेको थाहै होइन छ। पूर्णिमा, हामी सपनाको संसारमा मात्र किन, जीवन जोडीकै बन्धनमा रमाउन।
धुनले त सिटीले समय आरो मैं तो नानी हजुर क्यों तो समय आरो माबा आमा गला पनासरी एसलसी जा सुरु मु छतेसरी ग छिंगरी खेम आमा होय ले ले खेरे किनी र बाबाले बिल्ली छनेले नम औ अ अ बेला रोद औ तम आमा गयाम तसु ये बाबु नानी को नहीं आवा ना एसएलसी जांच पीवर हेल मेलो बजे एसएलसी जांच दिन हुआ आ बजे क्यों फोन जाने ले खेद आओ एसएलसी पूरा लो आओ तम बजे ना बाबू जो क्या प्रोजेक्टर आओ तम बजे बोले जाने ले गिर आओ तम तम बजे नो यही वो बजे लाल जाने याद आओ लाल आगे डिठा लो मतिर यामु आ रक्यु में छनले यदौ आ तम तम आ छनले यदौ आगे डिठा लो न यायौ तम तम छो तीन रियाले गए कोई बकोई सो
प्रताप होइन त्यो खुसी भएर आउँदैछ प्रताप त आइपुगेस ओ यार कस्तो भयो त एक्जाम के हुनु यार आफूलाई त 90% पास होला जस्तो लागेछ यार अनि तिमीहरूको कस्तो भयो खै त्यस्तै भन्न चाहिँ अलि मिल्दैन म त पूर्णिमा र सरितालाई यसो चिटको लागि इसारा गरेको मोरीहरू त खाली प्रतापलाई मात्रै हेरिरहेको देख्छु झन् एउटा दुईटा क्वेसन मिलाउँछु भनेको त त्यस्तै भयो यार के गर्ने पूर्णिमा त आफ्नो लागि त पनि यसो साथीहरूलाई मद्दत पनि गर्दैन यार झन् यसो इसारा गर्न खोज्छु खाली पूर्णिमातिर मात्रै नजर लगाइरहन्छ त्यही त छोड्दै ल हिँड्छ ल ल जाम ल ल जाम जे हो ए पूर्णिमाका मुमे सरसर आँखा न आताउस्यो क्यो गमी उल पर्दिउँ मा अनि क्यो एसएलसी जान्छ खै त कक्षा तैदिउँ नानी आमा सायद घेमेजकै आशीर्वाद है मै एसएलसी जाँच छ्याबै त मुला सारम एसएलसी चाहिँ हुँदो क्या तिसम स्कुलम छुट्टी तलाँदि नानी भनाङ स्कुलर म्याच जो मु आमा छ त श्री मास्टर माझे यी तानलाई नै खोबी मु आमा ल ल त्यो खोख्ने खाउ नि तिनीहरू यहाँ नपरोको जब त आमा बाथे होइ पूर्णिमा स्कुल होइ खनै हो स्कुल मारे बाथे बरु स्कुलर म्याच जाउँ मु ए बाथे होइ बुरुङ्गालाई चिगुती प्रोगा चाहिँ पैसा पिन्न तैसेरे मि किमी छमी तलहाई प्रोगा चाहिँ पैसा ठिटमै आपे र चु बाथे ल ल आशालाई प्रिन औदे ल नानी हो एसएलसीमा त राम्रो नम्बर ल्यायो होला भन्ने मलाई आशा छ यस खेलमा पनि राम्रोसँग खेल्यौ भने जिल्लाबाट तिमीहरू मध्येबाट एकजना सेलेक्ट हुनेछ कुरा बुझ्यौ ल बेस्ट अफ लक राम्रो खेल है Yeah.
सुन्नुहोस् त सर, पूर्णिमा त निकै राम्रो खेल्दिरहेछ नि त। हजुर, मलाई पनि सिल्कमा पर्ला जस्तो लागिरहेछ। त्यही त, यसपालि पूर्णिमाले हाम्रो स्कुलको इज्जत राख्ला जस्तो छ। केटाकेटीले गर्छ कि गर्छ कि? हजुर। ल नानीहरू, राम्रोसँग खेल है। ल ल ल, राम्रो खेल है। आजको खेल सकियो, अब तिमीहरूको खेल के कस्तो भयो भन्ने कुरा अब हाम्रो सरहरूले जानकारी गराउनु हुनेछ र त्यो कुराहरू ध्यान दिएर सुन्नु होला। ल, अस्तिको म्याच पनि हेऱ्यौँ हामीले, आजको छनौटमा हामीले यसो विचार गर्दाखेरि निकै उत्साहका साथ खेल्यौ हाम्रो नानीहरूले, तिमीहरूले साह्रै खुसी लागेछ। हजुर, अहिलेको हाम्रो नजरमा पूर्णिमालाई नजरमा परेको छ यसपालि। ल, यसरी नै खेल्दै जाऊ, फेरि नेक्स्ट टाइममा तिमीहरूले चान्स पाउँछ र सक्दो प्रयास गर। लो दिलो म्या, भाइ हामौ यहीँ यहीँ मोडिठ बाथे। ओइ आमा। ओइ आमा, न गेमर सेलेक्ट तै ए हो र। हे परमेश्वर, सैले खुसी खबर क्यो आशीर्वाद लौरेनी सधै थेलियो रे। ओ दुध बादुरा रोजे तलन पनि सबै यहाँ तोने तो लाउदु मु है। ओ मोडिठा मनो दो क्यु दुलसी बिलेन छे खुलसी बिलेन मै पूर्णिमा छाने लेखे बे बिचार मु मोडिठा तोन तलन पनि चमेला बेले छन लेखे मिन औ यही यही मोडिठा। ए साँच्चै क्यों जा नासले यो नासले जम्मल निम्तमु क्यामै पनि हाल परिम हौ यही यही मोडिठ। आमा निम्तुर म याम न प्लिज। ल ल के यासिदी। Oh,
आउनु है
ठाकु बाप तेरा चौछाओ नाज से फेरी चुनासर खले चलो छली फेरी अर्क फेर खरी गे नच नाच नेर बेले सेदर मानर रामा रामा यो ठेले राय ले गलमी लल याले बिठो बडम नागरे याल खाना ले आदि ले याल खाना प्रताप ओम यो केटीहरुको त यता केटाहरुसँग निकै लपसप परे कि क्या हो त्यसैले त निकै ढिले ढिला हुने गरेछ त्यही त आजको यो पत्रिकामा एसएलसीको रिजल्ट निस्केको रहेछ यार ए हो र मोटे ए हो रहेछ नि है हामी सबै पास भएछ ए मेरो नम्बर हो प्रताप मेरो पनि पास भएछ यार ओ मेरो नि हो खै खै हामी पनि हेर्छु ओए हामी त सबै पास भएछ है ल ल जाम जाम ओए ल जाउ जाउ केटा जाउ पास भइहाले के ल अहिले पछि हेर ल ल पछि भेटौँ ल हुन्छ ल ल ल ल पछि भेटौँ ल ल जाम आगे डिठा गा जिंदगी रे छो शुभ समाचार यो लई भीरा मया मैला तिनी गा मात्रे आंगी चु आकाश चु धरती चु डाडा पाखा चु खोला नाला जम मने तोसु आगे डिठा जम मने तोसु ल ल तम आगे डिठा लुइया फ्रोरिया नाउ छो आगे डिठा मै न सोचु ओ ल ल तम पूर्णिमा के भयो तिमीलाई हेर न एकदमै टाउको दुखेर आयो अचानक फेरि तिमीलाई के भयो खै के भयो थाहै भएन तिमी अहिले जाँदै गर म त अलिक गाह्रो होला जस्तो भयो म यहीबाट घर फर्किन्छु नि है हुन्छ तिमी घर राम्रोसँग जाऊ म चाहिँ स्कुल बसेर जान्छु ल ल ल
अझै यसको झोला लुकाइदिनु पर्यो। पूर्णिमा त सन्चो छैन के हो? पूर्णिमा आज तिमीले के भइरहेछ? बिरामी भयो जस्तो देख्छु नि। हेर्नुहोस् न माइला दाई, एकदमै टाउको दुखेर गाह्रो भइरहेछ। झन् स्कुलतिर पनि बसेर त्यतैबाट कलेजतिर जाउँ भन्ने विचार गरेको थियो, तर हेर्नु न कस्तो गाह्रो भइरहेछ। होइन, यस्तो बेलामा क्याम्पस कलेज छोडिदेऊ, हिँड बरु घर फर्क। माइले दाई, तपाईँ अहिले जाँदै गर्नुहोस्, म एकैछिनपछि आउँछु नि है। हेर बहिनी, कुनै बेला हामी हाँस्दै खेल्दै जिस्किँदै हिँड्यौँ। होइन माइले दाई, तपाईँले त्यस्तो अन्यथा नसोच्नुहोस्, किनकि हाँसो ठट्टा रमाइलो गर्दैमा केही फरक पर्दैन। अहिले हामी गन्थन मन्थन भन्दा स्वास्थ्यको विषयतिर सोचौँ, त्यसैले अहिले घर जाउँ, बाँकी कुरा घरमै गरौँला, फेरि पछि तिमीलाई यो बिमारले चाप्यो भने। हुन्छ दाई, जाउँ न त। केटा हो, अब मर्निङमा कलेज र डेमा पूर्णिमाहरूसँगै घुम्नुपर्छ है। भइहाल्छ नि यार, र उनीहरूलाई पनि हाम्रो नजिक नजिक यसो कोठा खोजेर बस भन्नुपर्छ है। प्रताप, तेरो त हो दिपक, छुट्टीको बेलामा पूर्णिमासँगै मिठो मिठो गफ गरेर बस्नेछु र विभिन्न रमणीय ठाउँहरूमा घुम्नेछु, र यो जुनीमा त के जुनी जुनीमा पनि उसँगै साथ बिताउनेछु। म पनि एउटीसँग तिमी मेरो हृदयमा बस, मेरो आँखामा बस, र मेरो सपना पनि तिमी नै बनिदेऊ भन्ने छु। वाह, क्या सोच छ यार। झन् प्रताप, तेरो त कुरै नगरम यार। हो, मेरो सामु मिस वर्ल्ड नै किन्न आओस्, तर मेरो मनको भाव मेरो पूर्णिमालाई नै पोखाउँछ। तिमी नै मेरो मुटुको धड्कन हो, तिमी नै मेरो आँखाको नानी हो, र तिमी नै मेरो जिन्दगीको रानी हो। वाह वाह वाह, क्या सोच छ यार। सरिता, तिमी आइपुग्यो? ल ठिक छ, अब हामी बजारमा अलि नजिक नजिक कोठा खोजेर बस्नुपर्छ है। हुन्छ। अनि खै त पूर्णिमा र बिमला आएन? पूर्णिमा त सन्चो नभएर ऊ त त्यतैबाट घर फर्कियो। के रे, सन्चो भएन रे? ऊ प्रताप, अघि ऊ त सरहरूलाई पनि भेटेको थिए, र सरहरूले भोलि जिल्लातिर जानको लागि पर्खेर बसिरहनु भएको छ। सायद हिजो आजको मौसमको कारणले गर्दा हल्का फुल्का रुगा खोकी टाउको दुखाइ त भइहाल्छ। बरु हामी जाँदै गरौँ कि? के कसो हो? खासै ठुलो बिमार त होइन होला नि, जाउँ यार। जाउँ जाउँ जाउँ। आऊ सरिता। नानी, तँ जाँदा हामी क्यों आइपुग्यो? आङ्गी आमा, मलाई तँ जाँदा आँगाइम छबिस क्यों रोडे दो, नजाङ्ग्री के खाम औ
लु छ बिसँग यामु बाजुले उरी बहिनीले छानलेङ्गे त औ बहिनी कि चिन्ता होला त अँ न बाजुले उरी युमु तोया त छानी त औ लुङ यही सारे नैमा नानी नानी क्युचे दे थोंदो ओ नानी तोया आमा ना क्युचे दे थोंदो पड़ता ना आया ना रीति क्यों थोंदो आया रोद बाबू आया आमा वही बाबले वही बिंसे ल ल नानी त्यो आदत हो मासु अँ नाग बाबा युएर हस्पिटल बोर छु नानी न जाउला चाहिँ कहिले छ आमा तोगो चौदा आँगाई मु चढ़ थे न चल पड़ दिम जगह दे देता शेर ना चौदा आँगाई मु आमा नानी पूर्णिमा ताते किला यहाँ तेलोनी भरखरे छोछाबे सुबह समाचारी होला फिर इतनी छोहा छाबे खबर है बाबा तोते तोते बिल्ली क्रोनो इमु अनि पूर्णिमा ने आमा झाकरी बुआ इरा झारफुक आलावा की सेरो महिलो क्यों यू ये जाऊं रिपो हलाई बिचा नी टिडी माँ ठीक है मो बारू झाकरी बुआ इरा झारफुक लो बंदा ना नानी बुआ इरा हॉस्पिटल यप अनि माइला की भनी भले फ्लासी मु तेरी इरा आराम लो दू ना नानी लगा न्यू तम बाजू अनि पूर्णिमा तू ही जाना ठीक तो तू एक आरोप पड़ती बिचा खबर लो ओ दू मासे नो ये ओ ये माइला नानी लु ये न्यू हॉस्पिटल यप साई थे ती हॉस्पिटल बो मम्मी न्यू स्थिति छैली मु पैसा खेला बदी की पीर हालत मै प्रदमा आगे टिठते परे पैसा रिबु इशु मु तो सोचयो के चले बा लुसी दे छाने बो दो ओ बुवा तपाईँको छोरीको लागि दबाई थप्नु पर्छ दबाईको लागि कति जति पैसाको व्यवस्था गर्नु पर्ला डाक्टर साहब अहिलेको लागि 50,000 जति जम्मा गर्नुहोस् न हुन्छ डाक्टर साहब पचास हजार खनाइ गयो त्यो छोकाइदियो पैसा उनी भने अगाडि ठते छेती र बुई छ पैसा किरबे हालत छेली म खनाइ बोङै पैसा हे भगवान बाबा नानी क्यों पीर आलत गमुना लु क्यों आराम लत क्यों आराम लदु न तिरी आई रही मऊ बाबा फिर गलई तो तई विषय नानी क्यों ढुक्क लेटित न पैसा मैरा छिट्टे ताई मऊ सायद हाम्रो जिन्दगी अधुरै अधुरोमा बित्ला जस्तो छ
मै मास्यो सय आसे खै हो तडिए पूर्णिमा नि आमा वै क्यों खमाउ दि खै दिङ पछि आपो हावा हस्पिटल रि मु मै लवै मुई आयो सतै मुई मेभर खब हाँ मुई आयो राय कता चाहिँ दिउ रु मुई 50,000 चाहिँ दिम रु 50,000 हा खै महिनी त सुदे महिनी बा फेरि चौधी तालल पर्दिल लु तसो नयम ओ रोर आगे क्रीमु नागा सावा लबो याद ओ चो प्रोर नागे या लाईना मैं नानी हॉस्पिटलर चोंग आई है ओ तम तम नानिया में छाने लट्ठा गो आ तम चोंग पैसे यूं ही आबा पुण्य मने बा आ यूं ही ना तारे यल पर दिम थी प्रोग्राम में सही आशे पुण्य मने आमा चौबा थुंबा भंडा पनी यो नानी पुण्य में जीव का थे यो प्रेकुनीरा चौबा दीना मुंदे मुना छतै रंगा यम उतारे ने ने नानीला छाने ले मैले पो खुशी दियो तम तम केटा आज तिमीले कसको अनुहार हेरेर आएको यार ज्याकगुरु आज दिउँसै सूर्य ग्रहण लागेको मान्छेको अनुहार देखेर हो कि हो धेरै ड्यास नदे चोर औंलाले अरूको कुरा काट्नु भनेको तीनवटा औंलाले आफूलाई देखाउँछ बुझिस साला यसको अनुहार हेर्न यसको अनुहार तल घरको युवराजले पालेको रागो जस्तो छ रागो त म रागै हो नि 16 रेफ गरिसके आज जंगलमा कोही केटी आउस न 17 पुराउँछु ज्याक गुरु जालमा ठुलै माछा पर्यो भनेको त भ्यागु त पर्यो जस्तो लाग्यो नि गुरु सुनै केटा बस सवारी गर्दा फेरि सिटमाथि के लेखेको हुन्छ पाकेट मार दिही सावधान तैले ठीक भनिस यदि कुनै पेसेन्जरले त्यो बोट पढिसकेपछि आफ्नो पकेट या झोला छाम्छ भने हामीले यो बुझ्नु पर्छ कि त्यसमा कुनै किम्ती चिज छ त्यसै गरी यो बुढाले पनि आफ्नो झोला छाम्दै आएको छ ए बुढा तसँग जे सामान छ खुरुक हामीलाई दे बाबु हो जब म एक्सर हो लाउन नसक्नेसँग के नै हुन सक्छ र ज्या गुरु यो बुढोले राम्रोसँग भनेको मान्ला जस्तो छैन हे केटा हो समात छोड मलाई छोड़ मलाई बचाओ छोड़ मलाई मेरे छोरी काल को मुख में अस्पताल में मेरे छोरी लाई बचाउनु छ छोड़ मलाई तेरो छोरी मरोस या बाचोस बाल मतलब यदि तेरो छोरी मरी हाले छ भने पनि सोच हामीलाई यमराजले पठाको बुझिस
केटा एकजना गरेर पछि टिप कुन चाहिँ नि फेरि काल खुज्न आयो भो धेरै फुर्ति नला सबैलाई थाहा छ गिद्धहरू धेरै माथि उड्न सक्छ भनेर तर जति माथि उडे पनि गिद्धको आँखा कहाँ हुन्छ थाहा छस् मरेको सिनोमा हुन्छ जिउँदो शरीरमा होइन बुझिस ए रागा चाट छोड त्यसलाई थोक दे ये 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 थोक थोक लिनुस पैसा तपाईं जानुस ए केटा केरको ठोक बाबा नानी पूर्णिमा क्यों आती मै पैसा बोई खसुम तारे क्यों चाँड ठीक तम लु म डॉक्टर दे पैसा बुझे भरी आम औ या मासी ओ लो लो आज छिटो छैन औ ओहो बाथे बा भ्राई माई ल त ओ अ अनि साडे भेले थियो मोदी अनि साडे भेले थियो म आ माइला वर्ष दिन बे दसैं धुमदाले मादुल तोइन फेरि प्रई दूध बहादुर याम तो आ ठीक म बाथे दसैं दसैं न हो फेरि न्यु किले आहा खतम न्योले लु बाथे तसो याम ओ ल ल त ल ये ओ ओ दिल माया अननो किम दिल बादुल खैले भड्कुलत औ आछु सु क्यु चुरचिन निमामे पार्ता बजुनी सु संसार र सुये आयो ये ओ ए प्रताप हाम्रो मामा यहाँ छ भने थियो यसो भेटेर जाऊ न यहाँ छ रे जाऊ न त जाऊ न त जाम
पूर्णिमा, तिमीबाट टाढिएको पनि धेरै भयो। तिमी हिजो आज के गर्दैछौ? के स्पोर्टमै राम्रो अवसर पाएर जिल्लातिरै बसोबास गरेको त छैन? जे होस्, म तिमीलाई केही गिफ्ट लिएर छिट्टै भेट्न आउनेछु। प्रताप कता जान लागेको? पूर्णिमाको लागि केही सपिङ गरौँ कि भनेर हिँडेको। के गर्ने प्रताप, चन्द्रमामा ग्रहण लागे जस्तै तिमीहरूको मायामा पनि दाग लाग्ला जस्तो छ। मतलब? हो प्रताप, पूर्णिमा बिरामी भएर हस्पिटलमा बसेको पनि धेरै भएको रहेछ। सरिता, तिमी यो के भन्दैछौ? यो कुराहरू त मैले भन्न चाहेको थिएन, तर के गर्नु, भन्नै पर्ने हुन्छ। हिजो मैले दुधबहादुर अङ्कललाई भेटेर सबै कुराहरू थाहा पाएँ र हामी पनि भेटेर आएँ। हिस्टल हस्पिटलको भेट नम्बर 102 छ। बरु सक्दो छिटो तिमी भेट्न गइहाल। ल ल, म अहिले गइहाल्छु। डाक्टर साहब, यो रिपोर्ट लिएर अफिसमा आउनुस् है। सुन्नुहोस् त, तपाईँको छोरीको ब्लड रिचेक गर्दा ब्लडमा क्यान्सर देखियो। ब्लड क्यान्सर? यस्तो बिरामीहरू बाँच्न सक्ने सम्भावना कम हुन्छ। अचानक यो के भयो प्रताप? नमस्कार। नमस्ते प्रताप बाबु, आऊ बस यतै।
बाबु प्रताप। हजुर नानी। तिमीहरू दुई बीच यो सम्बन्ध कहिलेदेखि? मामा, पूर्णिमा र म एउटै क्लासमा पढ्ने साथी हो र हामी एक अर्कामा एकदमै माया गर्छौँ। बाबा, प्रतापबाट अहिलेसम्म यस्तो नराम्रो कुराहरू कहिले सुनेको पनि छैन र भोलिको दिनहरूमा गएर त्यस्तो कुरा नसुन्नुहोस् पनि। पूर्णिमा, धेरै दिनपछि तिमी बिरामी भएको कुरा बल्ल थाहा पाए, त्यही पनि सरिताले भनेर। ढिलो भएकोमा सरिला। हे भगवान्, हे ईश्वर, यस्तो ब्लड क्यान्सर त मलाई लागे हुन्थ्यो, मलाई किन मेरो छोरीलाई? पूर्णिमा, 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 छोरी, पूर्णिमा, पूर्णिमा, मामा, के भयो तिमीलाई बाबु? नानी, पूर्णिमा, के भयो नानी? के भयो नानी? के भयो तिमीलाई? अनि सुसँग मि उबा। नानी दिल माया। वाई आनी। ससुरुटी दा आनी। ताम ताम। क्यों पूर्णिमा खबर हो तो या खाई तो खाना इस तार करना आई ताओ। वाई आनी मैं से बिल ने फांगी रही हूँ। पूर्णिमा याद हो क्या लो मिसर ना रहे आखा तो सब से ही आखा। पीर आलाद नानी ना दसे समो खाया लादी तो दसे तो तिहारा ना लायर तो आरे आनी। ओ नानी, खोई दूध बादर तिहे समय आखा जन दसे मेले जन प्रहुन रहल तू हो अगे डिठा। ना नानी पूर्णिमा हॉस्पिटलर सार तशुम छोली बेलारी ना प्रहरिया बम तोता तीर बास्टी वे अवस्था यारी। चुई थी दूध बादर अरु तांगा तो यारा रोकियो बिचारी तरह जति सक्दो यनले प्रतिनि दु बरु केरु दिल मैले कुल अगाडि ठ ए दुत बहादुर मै तिमीले भन्नुछौसी मलाई थेब कैलामा ह के सारे छले आपन ओछे महिना नानी बेले नै मरो ढिले आपन मोडी ठ मै तिर बेसी स्थिति मै बेसी छले बेलर क्यों है म के मै दिलबे राम कानी थिबर खवानी मै दिलबे मनचैसे रे मै बिउदा तलपरिम म अरु ता तोय असे सब रोडमे दोड कि म त तोय तोय बेसी नरी क्रिकले मलाई हिसाब फुल्तु क्यों हे भगवान, हे ईश्वर, मैं तो जुनी नहीं चाहिए। प्रताप भाई, पूर्णिमा ले बी पॉजिटिव का ब्लड कंटिन्यू चाहिए कुछ। डॉक्टर साहब, मेरो बी पॉजिटिव ब्लड हो, मैं दिन से उसे ले रहा था। ए वरा, सिस्टर, वहाँ लाई, ले अब मलियर जानस। चिन्ता नलेऊ, सब ठीक हुन्छ। पूर्णिमा ने आमा टिडित औ गच्छमे गारियम खर्सौ खेलै मुदी आतनी क्याले चाले नासरी बिसे सुई पी लेरा।
पूर्णिमा ने बाबा सुमा रचित्री ये आम खीबल सुबिल भर याद पूर्णिमा ने आमा सारे यो फिर दया लो सुमुरो दी ना ठाको तो था तो तब के तिवंजी मुबिले ना बाबा तै छो बजे तै छो ना बाबू किन क्यों दिल में दुख तो तारे नहीं था मो ना किन आ ठाको हिम्मत आहार तो भगवान दी सेवा तो भगवान समा मो भगवान सेवा तो बाबू ओ तम तम बजे तम तालोती बजे जब समा सोमु आसलाई दिमु मै आ तोसोङायम बजे ओ ए बाबु पूर्णिमा ने आमा लुङायै ओ न्योल सुख दुख र साथ दिव चमिक्र हेमुलो चैसिल खाना सोल खाना तडिसि बिसना ngा चुति टि तोके ngा क्यों दे बालु याउ पूर्णिमा ने आमा क्यों दे ngा चु दुख चिनरी मिसि बकी हालत ओ क्यों ला कसम वैना जे Hey.
दिदी नमस्कार। दाई दाई यो मेरो छोरी ब्लड क्यान्सर भएर अस्पतालमा छ, केही सहयोग गरिदिनुस् न। खैरम यस्तो कसैलाई नहोस्, राम्रोसँग उपचार गर्नुहोस् है त। धन्यवाद हजुर। हजुर घरमा को हुनुहुन्छ होला? नमस्कार भाइ, यो मेरो छोरी ब्लड क्यान्सर भएर अस्पतालमा छ, केही सहयोग गरिदिनुहोस् न। ए खालि आजकलको मान्छेहरू खालि माग्न मात्रै आउँछ, एउटा बहाना गरे खालि माग्न मात्रै आउँछ, खालि काम छैन, जाऊ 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 जाऊ, काम गरेर खानु पर्दैन, खालि माग्न मात्रै आउँछ, जाऊ जाऊ जाऊ। आमा वे मलाई पैसा चाहिदि। तले चाहिदि क्यों लाई 81 पैसा छिटो बिन्छे क्यों खेबे फ्री भयो तयारे क्यों थैमा पैसा ए खाली पैसा पैसा खेबे फ्री भयो तयारे। पैसा पैसा मात्रै बिडीबा आई ताला ही मो बाबू। अम मैं मैं चुमी मारा का ठीक मैं खाना बोम मेला। ये तो ये क्यों दिए? अम घुस गया कि तो ताता ये चुकलो? पागल ताये मगी? नमस्कार। नमस्ते। मेरी पूर्णिमालाई जसरी भए पनि बचाइदिनुस्। पैसाको लागि तपाईहरु चिन्ता नगर्नु होला। पूर्णिमा बिस्कुट खाऊ न अलिकति भए पनि। हैन सरिता खान मनै लाग छैन। खाऊ न कति केही नाइ गर्न बस्छौ, मनमा चिन्ता राखेर हुँदैन के। हैन सरिता मलाई खान मनै छैन। हुन्छ त नि म आउँदै गर्छु, तिमी बस है राम्रोसँग नातिकन बस ल। प्रताप भाइ यो रोग स्यान्तिनो होइन। यो बिरामीलाई ठुलो धनराशि चाहिन्छ, सक्दो प्रयास गर्छु। मामा जान्छु है। हुन्छ। सरिता तिमी कतिखेर आयो? अघि नै आएको, अब जान लागेको गए है। पूर्णिमा मामा सरी प्रताप, तिमीलाई खुसीको जिन्दगी त दिन सकिन, तर आँसुको जिन्दगी दिएर जाँदैछु। तिमीसँग बोल्ने दुई वचनका क्षणहरू पनि अन्तिम अन्तिम हुँदैछ। यस्तो शब्द नबोल, जबसम्म मेरो सास रहन्छ तबसम्म तिमीलाई के हुन दिन पूर्णिमा। प्रताप मलाई छोडेर नजाऊ प्लिज। पूर्णिमा हाम्रो मायालाई कदाचित टाढा हुन दिन,
तिम्रो कसम। मामा पूर्णिमालाई सम्हाल्नुहोस्, म छिटै फर्किनेछु। हे भगवान्, मेरो पूर्णिमालाई बचाइदिनुहोस्। अब सबै तपाईँकै हातमा छ। साथी हो, आज मेरो हात खुट्टा किन चिलायो भनेको त कसैले डरो हाड मसाज गर्न लेखेको पो रहेछ। होइन ज्याक गुरु, कसलाई के गर्ने र हाड मसाज देखेनस्? त्यहाँ हेटिरहेको चन्द्र गुरु, त्यही केटाले गर्दा हाम्रो अस्ति नै हात परिसकेको माल फुत्क्यो। हो त्यही हो, त्यसलाई ठोक्नै पर्छ। केटा ठोक त्यसलाई। पता भएन, सर अस्ति नै एउटा ठाउँबाट फर्किँदा मेरो कारणले यिनीहरूले एउटा बुवालाई लुट्न पाएन, आज यसको बदला मलाई लिँदैछ। ए त्यसो हो, ए केटा हो, बाहिर आवाजले तिमीहरूले फाबेन है, भित्र हाल यिनीहरूलाई। बुवा, पूर्णिमाको स्वास्थ्यमा केही सुधार देखिएको छ, गुड लक। मामा, पूर्णिमा मामा, हामीलाई भगवान्ले साथ दिए जस्तो छ। मैले इन्टरनेट हेर्दाखेरि देश विदेशमा रहनुहुने सम्पूर्ण इष्टमित्रहरूले सहयोग गर्नुभएको रहेछ। ए हो र प्रताप बाबु? हजुर। हे भगवान्, हे देश विदेशमा रहनुभएका मेरा सहयोगीहरू, तपाईँहरूको सहयोगले गर्दा मेरी छोरी पूर्णिमाले नयाँ जीवन पाएको छ। तपाईँहरू जहाँ जहाँ रहनु भएको छ, तपाईँहरू
सुख शान्तिले रहुन्। पूर्णिमा कस्तो छ अहिले? खै छोभन मनचु संसार पहिले बे पैसै तर्फै साख सन्तन आता तिया चु च्योभन पैसो भई चुइले साख सन्तन आता खै खौले तो बिमा हे ईश्वर। दर्शन है गुरुबा। हे मुखा, हे लोभी, हे स्वार्थी, तैले गल्ती काम गर्दैछस्, तेरो पानी सुधार्छस् भने सुधार, नत्र तलाई यमलोक पुर्याइदिन्छु, बुझिस्? हाँ, तो तै क्यों लाई ती छले? आई कुंती, यम स्वार्थी, लोभी, घमंडीर लाई देने की तो हो। ए क्यों नी? तब आता मोरम रोरी बा, रोत। कुंती, आई, त्यां मिशेबेदों में मोरम गा जिंदगी खाये आम रोल। नहीं छोबे मोरा, जिंदगी पहलो पटक मलाई। मलाई त्यां मिशेबे मोलारी, जोगी खासी सैमकी दो मलाई। सायद यी प्रसिद्ध दूध बादुललाई तबा तब बिसी हो थिया भी मरम मर्सी न आफै दङ्ग परिसुम तिही नि जिन्दगी बारे फर्किसी मैले दे आखिर यो तै तै बिसा न्योलाई मिहबे मि खबै आरे। ए चुमी एकदम सोझिल पर्दी भ तामुना यदि नाङ्युले दूध बादुर दो तब स्थिति खयसना सायद चो मुरबे जोगी आइना कि न्योलाई छाव क्या तिबा भगवान मुनगी तो तोन तलन पनि किनिङ दूध बादुलाई तोबरै हाल्यो तम तम रोले लजा नमस्कार डाक्टर साहब आज पूर्णिमाको डिस्चार्ज भयो प्रताप भाइ यो रोग लागेको बिरामीहरू 100 मा 1% मात्र बाँच्ने सम्भव हुन्छ सायद तपाईँहरूको सच्चा प्रेम नै हुन सक्छ पूर्णिमालाई सन्चो भएको छ हामी सबैजना खुसी छौँ धन्यवाद डाक्टर साहब तपाईँहरूले मेरो छोरीलाई बचाइदिनु भएकोमा बुवा धन्यवाद हामीलाई होइन उहाँलाई दिनुहोस् किनकि उहाँले ब्लड दिएर तपाईँको छोरीले नयाँ जिन्दगी पाउनु भएको छ डाक्टर साहब मलाई मृत्युको सङ्घारबाट बचाइदिनु भएकोमा हजुरहरू र सम्पूर्ण सहयोगीहरूलाई लाखौँ लाख धन्यवाद दिन चाहन्छु हस्त डाक्टर साहब हामी लाग्छौँ नमस्ते पूर्णिमा नै आमा पूर्णिमा नै बाबा यो चाहिँ खोइदी तला आपो लो क्यों यो चन्यू खोए तो तया ये तला आपो लो यो नान्यू खोए आमा के मैले बालो तो बच्चु जुनिर
आशा शुद्ध मेटिल खाल तर के मैं आशीर्वाद ने तहने सहयोग दिलासी तिया गई नया जिंदगी गई मुआमा। पूर्णिमा नानी पूर्णिमा हजुर आथे क्यों छानी से फे खाया वा आथे स्याय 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 दूध बादुरा यहाँ कति खुशी भी दिन मुना मलाई के बारे जम्मन थामु तर मधुबा स्वार्थी घमंडी आगे दिठा चो चो जिंदगी यो मिलाई क्रोल्ला मुमै या चो जिंदगी यो मिलाई तोल्ला मुमै गाय नानी पूर्णिमा बचाई बुहवा रा अंतिम अवस्था सम्म पनि साथ पिम मे बाबा यो जुनीमा त के सयौं जुनीसम्म पनि म तिमलाई साथ दिनेछु पूर्णिमा तिम्रो कष्ट